हामीले आँट गर्यौं, हिजो हामीले त्याग तपस्या र बलिदानका कीर्तिमानहरू कायम गरेर हासिल गरेका उपलब्धिको रक्षा त्यसको परिमार्जन हुँदै समाजवादतिरको यात्रामा जाने फेरि तयारी, एउटा नयाँ आन्दोलनको एउटा नयाँ अभियानको तयारी हामीले नै सुरु गर्नुपर्छ भन्ने संकल्प सहित हामीले राम्रो काम सुरु गर्यौँ। समाजमा प्रभाव पर्ने गरी आफ्ना गतिविधि अगाडि बढाउन सरकार अगाडि आउनु पर्दछ। हामीले सरकारबाट पनि एउटा नयाँ आन्दोलनको सुरुवात गरेकै छौँ, गर्छौँ, अझै गर्छौँ। 84 हामी 64 जस्तै जनताको पक्षमा, जनताको भरोसा र विश्वास, हिजो हामीले त्याग तपस्या र बलिदानका कीर्तिमानहरू कायम गरेर हासिल गरेका उपलब्धिको रक्षा त्यसको परिमार्जन हुँदै समाजवादतिरको यात्रामा जाने फेरि तयारी, एउटा नयाँ आन्दोलनको एउटा नयाँ अभियानको तयारी हामीले नै सुरु गर्नुपर्छ भन्ने संकल्प सहित सुरु गरिएको अभियान हो। म तपाईँ सबै कमरेहरूलाई र यहाँ उपस्थित अन्य पार्टीका नेता कार्यकर्ता हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि म भन्न चाहन्छु, यो राष्ट्रका निम्ति, यो संविधान र गणतन्त्र लोकतन्त्रको रक्षाका निम्ति, यो एउटा नयाँ युगतिर देशलाई लैजानको निम्ति सुरु गरिएको अभियान हो। यसमा सबैको सक्रिय योगदान, सक्रिय सहभागिता आवश्यक छ भनेर म पहिलो अपील यो गर्न चाहन्छु। दोस्रो, यो कुराको सुरुवात कसले गर्ने भन्दा त्यो कामको सुरुवात यो पार्टीले त गर्नुपर्छ नै, तर यथार्थमा समाजमा प्रभाव पर्ने गरी आफ्ना गतिविधि अगाडि बढाउन सरकार अगाडि आउनु पर्दछ। संयोगवश भनौँ, आवश्यकतावश, यो सबै बुद्धिजीवी साथीहरूले विश्लेषण गर्नुहोला, संयोगवश या आवश्यकतावश म तेस्रो पटक प्रधानमन्त्री हुने अवसर प्राप्त भयो र हाम्रो पार्टीले सोच्यो, मैले पनि सोचेँ, अब सरकारबाट नयाँ किसिमले काम गरिएन भने संविधान, लोकतन्त्र, गणतन्त्र र यो राष्ट्र नै धरापमा पर्ने अवस्था आइलागेको छ। त्यसकारण सजिलो त छैन, हामी 64 जस्तो शक्तिका साथ प्रतिनिधि सभामा छैनौँ, तर फेरि मैले भने आवश्यकता र बाध्यता जे भने पनि म नेतृत्वमा फेरि एकचोटि तेस्रो पटक आएँ, हाम्रो पार्टी नेतृत्वमा आइपुग्यो भने अब सरकारबाट कामको थालनी गर्नुपर्दछ। मलाई अहिले व्याख्या गर्ने समय भएन, मलाई लाग्छ तपाईँहरूले मोटामोटी बुझ्नु भएको छ भन्ने म विश्वास गर्दछु। हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको नारा दिएर सरकार अगाडि बढाउने प्रयास गऱ्यौँ, गरिराखेका छौँ। त्यसको निम्ति हामीले केही महत्त्वपूर्ण पहलहरू गऱ्यौँ, गर्दैछौँ, अझ अगाडि जाँदैछौँ। तपाईँहरूलाई थाहा छ, तराई मधेसमा लाखौँ किसानहरू, गरिब किसानहरू दलाल सामन्त र जमिनदारहरूबाट मिटर ब्याजी उत्पीडन तपाईँ हामीलाई थाहा छ, धेरै वर्षदेखि यो चर्चा चल्यो नेपाली समाजमा, तर कुनै पनि सरकारले ती गरिब किसानहरू, त्यो सानो सङ्ख्यामा छैनन् तिनीहरू, लाखौँ लाख गरिब किसानहरूको हक अधिकारको पक्षमा कुनै निर्णय गर्न नसकेको स्थितिलाई हामीले पहिलोचोटि उच्च स्तरीय आयोग बनाएर कारवाहीको प्रक्रिया सुरु गऱ्यौँ, किसानहरूको उन्मुक्तिको प्रक्रिया सुरु गऱ्यौँ, पछि ऐन नै बनाएर ऐन मार्फत उनीहरूलाई कारवाही गरिँदैछ। अहिले लाखौँ किसानहरू एउटा नयाँ स्वतन्त्रताको, नयाँ मुक्तिको सास फेर्दैछन्। यो कुरा पहिलोचोटि भएको छ। तपाईँ हामीलाई थाहा छ, नागरिकताको समस्या समाधान नभएर झन्डै 8-10 लाख युवाहरू, त्यसमा पनि मुख्यतः मधेसका युवाहरू सबै आफ्नो भविष्यका सम्भावना र वञ्चित भएको र त्यसलाई रोकेर तिनलाई कुण्ठित गरेर आत्महत्यासम्म जाने परिस्थिति सिर्जना भएको थियो। हामीले आँट गऱ्यौँ, र उनीहरूलाई नागरिकता वितरण गर्ने निर्णय गऱ्यौँ, त्यसलाई कार्यान्वयन भइराखेको छ र त्यसले एउटा नयाँ वातावरण बन्यो। तपाईँहरूलाई थाहा छ, विदेशमा भएका लाखौँ नेपाली युवाहरूको निम्ति भनेर हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गऱ्यौँ, अहिलेसम्म झन्डै 4 लाख श्रमिकहरू त्यसमा आबद्ध भएका छन् उनीहरूको भविष्यको सुनिश्चितताको निम्ति।
आफैमा यो ठुलो कुरा हो र देशभित्र अनौपचारिक क्षेत्रमा रहेका मजदुरहरू श्रमिकहरू र स्वरोजगारमा रहेका श्रमिकहरू जसको संख्या 40-50 लाख अनुमान गरिएको छ तिनीहरूको चाहिँ पनि कोषमा आबद्धताको निम्ति घोषणा गरियो। यो आफैमा सामाजिक न्यायका क्षेत्रमा सुरु गरिएका केही महत्त्वपूर्ण कदमहरू हुन्। अनि यही सरकारले नक्कली भुटानी शरणार्थीको बारेमा भएको राज्यको सरकारका उच्च ओहदामा पुगेका कर्मचारी मन्त्रीदेखि सबैको मिलिमत्वमा भएको कुराको पर्दाफाश गर्नको लागि हामीले दृढताको साथ अगाडि बढाउँ र सुशासनको एउटा नयाँ सुरुवात, भूमाफियाका विरुद्ध सङ्घर्षको सुरुवात अनि तस्करीका विरुद्ध सङ्घर्षको एउटा नयाँ सुरुवात गर्यौँ। यसले आम जनतामा एउटा सकारात्मक तरङ्ग अब केही हुन्छ कि भन्ने आशाको रक्त सञ्चार पक्कै पनि गरेको छ भने समाजका जाली फटाएर शोषकहरू अलि आतंकित भएर सरकारलाई बदनाम गर्ने, नेतृत्वलाई घेराबन्दी गर्ने अनेक कसरत छन्। मैले अहिले त्यसको व्याख्या गर्न सम्भव छैन, मलाई लाग्छ तपाईँहरूले पनि नजिकबाट हेरिराख्नु भएको छ, त्यसको हामी प्रतिवाद गरिराखेकै छौँ। र अहिले देशको राष्ट्रिय हितको दृष्टिकोणले, राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले, चाहे भारत भ्रमणको कुरा गरौँ, चीन भ्रमणको, अमेरिकाको या इटालीको, ती सबैमा नेपालको राष्ट्रिय हितका पक्षमा, नेपाली जनताको आर्थिक विकासको आवश्यकताको पक्षमा धेरै निर्णयहरू भएका छन्, धेरै समझदारी भएका छन्, जो नेपालको इतिहासमा अहिलेसम्म भएकै थिएन। यो कुरा भन्न तपाईँ हामी कोही अप्ठ्यारो मान्नु पर्दैन, धक फुकाएर जनतालाई भनिदिनुपर्ने हुन्छ। सिमानाको समस्या हल गर्छौँ भनेर भारतीय प्रधानमन्त्रीले सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गर्ने ठाउँमा सजिलै आयो भनेर हामीले सोच्न हुँदैन। भारत बङ्गलादेश र नेपालको बिचमा जे व्यापार सम्झौता, विद्युत व्यापार सम्झौता भएको छ, त्यो पनि सजिलै आएको कुरा होइन। 25 वर्षदेखि थन्किएर बसेको पञ्चेश्वर अगाडि बढाउने जो डिपिआर तयार भएको छ, त्यो सजिलै भएको होइन। यस्ता थुप्रै कुराहरू, कृषिको विकासको निम्ति जे कुरा गरिएको छ र राष्ट्रसङ्घको महासभामा गएर नेपालमा क्लाइमेट चेन्जको चाहिँ डरलाग्दो इम्प्याक्टको बारेमा जबरजस्त अपिल गरिएको छ अन्तर्राष्ट्रिय समुदायलाई, र त्यही अपिलको आधारमा राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण भयो मेरै निम्तोमा, र उहाँले के बोल्नुभयो तपाईँ हामी सबैले सुनेका छौँ। र छिटै अब COP28 भनेर क्लाइमेट चेन्ज सम्बन्धी विश्व सम्मेलन हुँदैछ, त्यहाँ हामीले अहिले केही माग्ने भिखारी जस्तो भएर जाँदै छैनौँ। हामी यो मौसम परिवर्तनको आन्दोलनको नेता भएर हामी जाँदैछौँ नेपाल, र त्यहाँ गएर हामीले हाम्रो हक अधिकार स्थापित गर्न सङ्घर्ष गर्दैछौँ। यी र यस्ता थुप्रै कुराहरू यो पटक भएका छन्, तर यो पटक भएका यी कुराहरूलाई सबै बुर्जुवाहरूले, सबै रियाक्सनरीहरूले स्वीकार्न पटक्कै चाहेका छैनन्, चाहँदैनन्। त्यसलाई जनताको बिचमा पुर्याउने दायित्व तपाईँ हाम्रै हो, हामीले त्यसलाई पुर्याउनु पर्नेछ। त्यसकारण 64 एउटा स्थिति थियो, मैले भनिहालेँ हिजो रोल्पा र आज किर्तिपुर, बडो संयोग परेको छ। हामी 64 त फर्किन सक्दैनौँ, अब आउने भनेको त 64 होइन 84 हो। 84 हामी 64 जस्तै जनताको पक्षमा, जनताको भरोसा र विश्वास जित्न सक्छ कि सक्दैनौँ। हामीले सरकारबाट पनि एउटा नयाँ आन्दोलनको सुरुवात गरेकै छौँ, गर्छौँ, अझै गर्छौँ। मैले भनेको थिएँ कति दिन सरकार रहन्छ, प्रधानमन्त्री रहन्छ, त्यो मुख्य कुरा होइन। मुख्य कुरा जनताको पक्षमा सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा हामीले कति राम्रो काम सुरु गर्छौँ, त्यो मुख्य कुरा। हामीले राम्रो काम सुरु गऱ्यौँ भन्ने कुरा जनतालाई बुझाउन सकियो भने एउटा लहर जनतामा पैदा हुन्छ र प्रतिक्रान्तिकारी र प्रतिक्रियावादीहरूका षड्यन्त्रहरूलाई परास्त गर्न सकिन्छ भन्ने विश्वासको साथ हामी अगाडि बढेका छौँ। तपाईँहरूले सुन्नुभयो, अहिले पछिल्लोचोटि आर्थिक समस्या समाधानको निम्ति हामीले लगातार प्रयत्न गरेका छौँ। मौद्रिक नीति र वित्तीय नीतिको अन्तर्विरोध समाधान गर्नको लागि, ब्याङ्क ब्याज दर घटाउनको निम्ति, जग्गाको कित्ता काट खुलाउनको निम्ति, अर्थतन्त्रलाई गति र चलायमान बनाउनको निम्ति धेरै मेहनत गरियो,
भने जस्तो परिणाम आएन, अझै पनि आएको छैन, केही सुधार पक्कै पनि भएको छ। पहिला श्रीलंका नै हुन्छ भन्ने आतंक अब नेपालमा छैन। अहिले राजस्व पनि वृद्धि हुन थालेको छ, पर्यटक त इतिहासमै सबभन्दा बढी पर्यटक नेपाल भित्रेका छन्, एकै महिनामा रिकर्ड बनेको छ। रेमिटेन्स बढ्यो, धेरै नै बढ्यो भनेर धेरै खुसी हुन त हुँदैन हामी। रेमिटेन्स बढेर नेपालीलाई दीर्घकालीन रूपले हित हुन्छ भन्ने त होइन, तर अहिलेको आर्थिक सङ्कट समाधान गर्नको लागि त्यो पनि एउटा फ्याक्टर चाहिँ हो, त्यो भएको छ। अहिले विदेशी मुद्राको सञ्चितको स्थिति अत्यन्त उत्साहप्रद छ, अब राजस्व पनि घट्न थालेको बढ्न थालेको र अहिले आर्थिक समस्या समाधान गर्नको निम्ति मैले तिहारको लगत्तै पछि एउटा बृहत भेलाको आयोजना गर्दैछु र त्यसबाट निष्कर्ष निकालेर अर्थतन्त्रमा एउटा गुणात्मक पहल आउने नीति कार्यक्रम र बजेटका सन्दर्भमा मैले पहिले पनि पार्लियामेन्टमा बोली पनि सकेको छु, त्यो काम गरिँदैछ। र तपाईँ सबै नेता कार्यकर्ता र समर्थक शुभचिन्तक साथीहरूले सरकारले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सुरु गरेका यी पहल कदमीहरूको पक्षमा जनतालाई बुझाइदिनुपर्छ, मैले तपाईँहरूसँग गर्ने अपिल यही नै हो। सरकार र पार्टी दुवैतिरबाट अहिले हामी केही ठुला आयोजनातिर हाम्रो ध्यान छ, त्यो कुरा पनि तपाईँहरूले जनतालाई बुझाइदिनु पर्दछ। नेपालको जल विद्युतको सन्दर्भमा कर्णाली चिसापानी 10,800 मेगावाटको परियोजना अध्ययनको निर्णय अस्तिको क्याबिनेटबाट हामीले गरेका छौँ र त्यसलाई एडिबीको सहयोगबाट अध्ययन गर्ने र पछि जोइन्ट भेन्चरबाट त्यसको निर्माणतिर लैजाने, त्यसले त्यसलाई गेम चेन्जर प्रोजेक्ट हुनसक्छ। त्यो अहिलेसम्मको सब अहिले हामीले 100 वर्षमा 5,000 मेगावाटमा छौँ, एउटै प्रोजेक्ट 10,800 को भनेको सामान्य कुरा होइन, तर त्यो सम्भव छ। बुढी गण्डकी अगाडि बढाउन हामीले एउटा नयाँ पहल अस्तिबाट गरेका छौँ। हामीले अहिले क्रिकेटमा युवाहरूको जुन क्रेज देखा परेको छ त्यसलाई सम्बोधन गर्नको लागि मूलपानी, विराटनगर र भरतपुरका क्रिकेट मैदानलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा छिटोभन्दा छिटो निर्माण गर्ने डिसिजन हामीले अस्ति गरेका छौँ। निजगढ र फास्ट ट्र्याक तपाईँ हामीलाई थाहा छ, त्यो निजगढ एयरपोर्टको 4 किल्ला तोकेर चाहिँ त्यसलाई काम अगाडि बढाउने बारेमा पनि अस्तिको दिन नै हामीले निर्णय गरेका छौँ। यी सबै कुराले यो सरकार सम्पूर्ण आफ्नो क्षमताको साथ बाध्यता छन्, सीमा छन्, हामीले जे चाहे त्यही गर्न सक्ने स्थिति छैन। हामी गठबन्धनको सरकार हौँ, गठबन्धनका सबैलाई मिलाएर लानु छ, सबैलाई समेट्नु छ। मैले गठबन्धन मात्रै होइन प्रतिपक्षलाई पनि पटक पटक सायद तपाईँहरूले देखिराख्नु भएको छ, कहिले सिंहदरबारमा, कहिले बालुवाटारमा, कहिले बालकोटमै गएर भए पनि समझदारी बनाउने र सहमतिबाट देशलाई अगाडि लैजाने कोसिस पहिलेको भन्दा धेरै तीव्र गतिमा अगाडि बढेको छ। यी सबै सकारात्मक कुराहरू जनतालाई बुझाइदिनु पर्दछ र जनतालाई 84 जाँदा यो देशको परिवर्तन पनि जनतालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउनमा जो भूमिका माओवादीले खेलेको हो, अब जनताका सबै समस्या समाधानको नेतृत्व पनि माओवादीले गर्न सक्छ भन्ने विश्वास दिलाउनु छ। म तपाईँहरूलाई सुरुमा यति भने, अब यहाँ तपाईँहरूले किर्तिपुरका जो समस्या राख्नु भएको छ, यो कुरा मलाई केही दिन अगाडि मात्रै यहाँबाट एउटा डेलिगेसन गएर किर्तिपुरमा यो अभियान सञ्चालनको दौरानमा यहाँ देखिएका समस्याको बारेमा ध्यानाकर्षण पत्र भनेर दिनुभएको छ र किर्तिपुरको कुरालाई पक्कै पनि तपाईँहरूले जसरी किर्तिपुर र प्रचण्डको सम्बन्ध भन्ठान्नुहुन्छ, पहिलोचोटि प्रचण्डले चुनाव लडेको क्षेत्र र यहीँबाट चुनाव लडेर प्रधानमन्त्री बनेको भन्ने कारणले त्यो कहिल्यै मेटिँदैन, त्यो त इतिहास भइ नै सक्यो। र तपाईँहरूको मनबाट पनि प्रचण्ड चाहिँ हराउँदैन, कहिले रिस उठ्छ होला, कहिले बेसरी माया लाग्छ होला, तर पनि प्रचण्ड त्यहाँ रहिराखेका छ भने प्रचण्डको मनमा पनि किर्तिपुरप्रति मैले पहिलोचोटि गर्न नसकेकोमा मलाई पश्चाताप छ। मैले त्यो जनताको अगाडि आत्मालोचना गरि पनि सकेको छु कि फेरि मलाई के थियो, म सायद 5 वर्ष सरकार चलाउँछु, त्यत्रो हामीसँग बहुमतै थियो, 5 वर्षमा त मैले किर्तिपुरमा धेरै गर्छु होला भन्दा भन्दै 9 महिनामा त सरकारै छोड्न पर्ने स्थिति भयो। मलाई बडो दुःख छ र म चाहन्छु कि फेरि किर्तिपुरको जनताले
त्यति बेला हामीबाट त्यति बेला मबाट जे अपेक्षा गरेको हो त्यो पूरा गर्न मैले फेरि एउटा नयाँ पहल त्यति बेला त मलाई अनुभव पनि अब चाहिँ पहल गर्ने छु त्यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। त्यति बेला म भर्खरै युद्धबाट विद्रोहबाट आएको हुनाले यो प्रक्रिया भित्रका सबै नुकाइन कर्नर भन्छ नि सबै कुरा नबुझेर पनि गाह्रो भयो अब त म बुझ्ने भएको छु।